विद्यार्थी भाई बहन नमस्कार। यो कोरोना को प्रभावले गर्दाखेरिमा हाम्रो पठनपाठन कार्य विद्यालय का पठनपाठन कार्य अहिले बन्द भएको अवस्थामा खैरेन नगरपालिका को आयोजनामा यो ग्रेट टीवी ग्रेट यूट्यूब च्यानलबाट दूरशिक्षा के माध्यमबाट घरमै रहनु भएका विद्यार्थी भाई बहिनीहरूलाई के विषयगत ज्ञान सिद्धाना दिने हामीले यो दूरशिक्षा के माध्यमबाट दिने हामीले कोसिस गरेका छौँ। विद्यार्थी भाई बहिनीहरू, अस्ति मैले तपाईँहरूसम्म छ कक्षा 10 को इकाई 1 स्वास्थ्य जनसङ्ख्या वातावरण शिक्षाको इकाई 1 को पाठ 1 मा स्वास्थ्य जनसङ्ख्या वातावरणका विविध पक्षहरूको बारेमा यहाँ समक्ष मैले केही जानकारी गराएँ। आज म त्यही कक्षा 10 स्वास्थ्य जनसङ्ख्या वातावरण शिक्षाको इकाई 1 पाठ 2 अन्तर्गत रहेको स्वास्थ्य जनसङ्ख्या र वातावरणका विविध पक्षहरू बिचको अन्तर सम्बन्धको विषयमा विद्यार्थी भाइ बहिनीलाई म त्यहाँ छलफल गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो ग्रेट एफएम खोल्नु होला, ग्रेट युट्युब च्यानलहरू खोलेर अगाडि बस्नुहुन अनुरोध गर्दछु। र तपाईँहरूसँग भएका आफ्नो किताबहरू छन्, कापी कलमहरू पनि लिएर बस्नु होला। र म यहाँहरूसम्म छ, तपाईँहरू किताब पनि हेर्नु होला, त्यहाँ एउटा चार्टहरू छ, स्वास्थ्य जनसङ्ख्या र वातावरण विविध पक्षहरूबिचको एक आपसमा अन्तर सम्बन्ध। यसमा म यहाँसम्म छ, पहिला यो स्वास्थ्य जनसङ्ख्या र वातावरण बिचको अन्तर सम्बन्धको बारेमा विद्यार्थी भाइ बहिनी बिचमा म छलफल गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, स्वास्थ्य जनसङ्ख्या वातावरण शिक्षा एक आपसमा अन्तर सम्बन्धित विषयवस्तुहरू हुन्। विषयगत रूपमा यी अलग अलग भए तापनि कार्यगत रूपमा यो तिनवटा विषयहरू बिचमा एकदम अनुयासित र गहिरो सम्बन्ध छ। किनभने विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ, यसमा एउटा विषयवस्तुहरूमा कुनै प्रभाव परेमा त्यसको बाँकी दुई विषयहरूमा पनि यसले प्रभाव पार्छ। यसको एउटा विषयवस्तुहरू विषयवस्तुको पक्षमा कुनै फेरबदल भएमा अथवा परिवर्तन भएमा बाँकी रहेका दुई विषयवस्तुहरूको पक्षमा पनि यसले प्रभाव पार्छ। जस्तै उदाहरण रूपमा विद्यार्थी भाइ बहिनीहरू, मानिसले वातावरण भएका वस्तुहरूलाई विवेक शून्य किसिमले प्रयोग गर्यो भने अथवा मानिसको क्रियाकलापले वातावरणलाई हानि नोक्सानी पुर्यायो भने वातावरण भएका विविध वस्तुहरू प्रदूषित हुनेछन्, असन्तुलित हुनेछन्, त्यसबाट विभिन्न किसिमका समस्याहरू उत्पन्न हुनेछन्, त्यसबाट विभिन्न किसिमका रोगका किटाणुहरू उत्पन्न हुनेछन्, जस्तै झाडाबन्त, हैजा, दुर्गा, निमोनिया, टाइफाइड, यी रोगहरू उत्पन्न हुनेछन्। त्यसले मानिसको स्वास्थ्यलाई नकारात्मक असर पार्दछ। त्यही रोगहरूका जटिलताहरूको कारणले गर्दाखेरिमा मानिसको मृत्यु समेत हुनसक्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ हामीले सुनेका छौँ, देखेका छौँ, यस्ता किसिमका रोगहरूले मानिसहरूको अकालमा मृत्यु हुन पुगेको हामीले समाचारहरू सुनेका छौँ, देखेका पनि छौँ। त्यसैले यो सबै मानिसका नकारात्मक क्रियाकलापले, मानिसले पारेका नकारात्मक क्रियाकलापले वातावरणलाई आक्रान्त बनायो, वातावरणलाई प्रदूषित बनाएको छ। वातावरण प्रदूषित हुँदै जाँदाखेरिमा विभिन्न किसिमका वातावरणीय समस्याहरू उत्पन्न हुन्छन्, त्यसबाट विभिन्न किसिमका रोग व्याधि उत्पन्न हुन्छन्। त्यो रोग व्याधिले फेरि मानिसकै स्वास्थ्यमा असर गर्छ। त्यही रोगका कारणले मानिसमा जटिलता उत्पन्न हुन्छ र मानिसको मृत्युसम्म हुन पुग्छ। यस्ता घटनाहरू हामीले धेरै देखेका छौँ। त्यसले जनसङ्ख्यामा समेत प्रभाव पार्छ। त्यसैले यो विषयहरू एक आपसमा अत्यन्तै अन्तर्सम्बन्धित छन् र यदि मानिसमा अस्वस्थ हुने बित्तिकै, मानिसमा रोग लाग्ने बित्तिकै स्वस्थ र निरोगी र उत्पादनशील नागरिक उत्पन्न हुन सक्दैन। फलस्वरूप गुणस्तरीय जीवनमा समेत प्रभाव पार्छ, नकारात्मक प्रभाव पार्छ।
भाइबहिनीहरु गुणस्तरीय जीवन बारेमा हामीले कक्षा 9 मा पढेका थियौं। गुणस्तरीय जीवन भनेको राम्रो जीवन अथवा मानवीय सेवा सुविधाहरु के हदसम्म परिपूर्ति भएको जीवनलाई गुणस्तरीय जीवन भनिन्छ। त्यसैले अस्वस्थ मानिस र रोगी मानिसहरुले आफूलाई चाहिने आवश्यकता वस्तुहरु परिपूर्ति गर्न गाह्रो हुन्छ, त्यसैले त्यसले गुणस्तरीय जीवन सहित प्रभाव पार्न सक्छ। यो वातावरणलाई मानवीय क्रियाकलापबाट वातावरणलाई पर्ने असरबाट यस्ता किसिमका समस्याहरू उत्पन्न हुँदो रहेछ भने विद्यार्थी भाइ बहिनीहरू स्वास्थ्य जनसङ्ख्या र वातावरणका यी तीन पक्षहरूमध्ये कुनै एउटा पक्षमा अनुकूल प्रभाव पर्यो, सकारात्मक प्रभाव पर्यो भने बाँकी दुई पक्षहरूमा पनि सकारात्मक प्रभाव र अनुकूल प्रभाव पर्दछ। जस्तै मानिसले प्राकृतिक वस्तुहरूलाई विवेकपूर्ण किसिमले प्रयोग गरे अथवा प्राकृतिक भएका जति पनि वस्तुहरू छन् ती वस्तुहरू भनेका मानिसका बाँच्ने आधारहरू हुन्। ती वस्तुहरू बिना मानिसको जीवन सरल र सहज रूपमा अगाडि बढ्न गाह्रो हुन्छ। ती वस्तुहरूलाई उपयोग गर्दा मानिसले एकदम विवेकपूर्ण किसिमले उपयोग गरे अथवा ती वस्तुहरूको संरक्षण र सम्वर्धन गर्दै मानिसहरूले उपयोग गरे भने ती वस्तुहरू पनि सुरक्षित रहनेछन्, ती वस्तुहरू पनि सन्तुलित रहनेछन् र त्यसले मानव जीवनलाई समेत मानिसको स्वास्थ्यलाई समेत त्यसले अनुकूल प्रभाव पार्दछ र सकारात्मक प्रभाव पार्छ, मान्छेको स्वास्थ्य स्तर पनि राम्रो हुन्छ अथवा वृद्धि हुँदछ। त मान्छेको स्वास्थ्य स्तर राम्रो भयो, वृद्धि भयो भने त्यसले मान्छेको मृत्यु दर पनि बिस्तारै बिस्तारै घट्दै जान्छ र अनि एकदम निरोगी सक्षम र स्वस्थ जनशक्ति उत्पादन हुन्छ। त्यसले निरोगी र सक्षम जनशक्तिले आफूलाई चाहिने आवश्यकता वस्तुहरू जुनसुकै काम गरेर पनि उत्पादन गर्न सक्छन्, तर्जुमा गर्न सक्छन्। त्यसले गुणस्तरीय जीवनलाई समेत त्यसले अनुकूल प्रभाव चाहिँ पार्दछ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले यो तिनवटा विषयहरू एक अर्काका परिपूरक छन्, एकले अर्कोलाई परिपूर्ति गर्दछ। कुनै एउटा विषय विद्यार्थी भाइ बहिनीहरू यसबाट हामीले के बुझ्यौँ भने यो तिनवटा विषयहरू, यो स्वास्थ्य जनसङ्ख्या वातावरण विषयहरू एक अर्कामा अत्यन्तै घनिष्ठ सम्बन्ध रहेछ, गहिरो सम्बन्ध रहेछ। यो तिनवटा विषयमध्ये कुनै एउटा विषयमा नकारात्मक प्रभाव पर्यो भने अरू दुईवटा पक्षलाई पनि नकारात्मक प्रभाव पार्दो रहेछ। यो तिनवटा विषयमध्ये कुनै एउटामा सकारात्मक प्रभाव पर्यो, अनुकूल प्रभाव पर्यो भने अरू दुईवटा विषयहरूलाई पनि अनुकूल प्रभाव पार्दो रहेछ भन्ने कुरा यो उदाहरणबाट हामीले स्पष्ट पार्न सक्छौँ, हामी स्पष्ट हुन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। यहाँ एउटा चार्ट पनि हामीले देखाएका छौँ विद्यार्थी भाइ, तपाईँहरूले हेर्नुहोस् यो चार्टमा के लेखिया छ यसो एकपल्ट हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आफ्नो किताबमा छ यसो कपीमा नोट गर्नुहोला, टिप्नुहोला, बनाउनुहोला, कोसिस गर्नुहोला, यसो हेर्नुहोस् त के छ विद्यार्थी भाइहरू। यहाँ भौतिक पक्ष, जैविक पक्ष, सामाजिक सांस्कृतिक पक्ष, आर्थिक पक्ष, विज्ञान तथा प्रविधि पक्ष, राजनीति पक्ष, मनोवैज्ञानिक पक्ष। विद्यार्थी भाइ बहिनीहरू जसरी यो स्वास्थ्य जनसङ्ख्या वातावरण एक आपसमा अन्तर सम्बन्धी छन् त्यस्तै गरी यो पक्षहरू पनि एक आपसमा अन्तर सम्बन्धी छन् विद्यार्थी भाइ बहिनीहरू। यो सातवटा पक्षहरू छ, यसो हेर्नुहोस् त यहाँ हेर्नुभयो एकचोटि सर पढ्नुहोस् त पढ्नुभयो है। अब यो भौतिक पक्ष, जैविक पक्ष, सामाजिक सांस्कृतिक पक्ष, आर्थिक पक्ष, विज्ञान तथा प्रविधि पक्ष, राजनीति पक्ष, मनोवैज्ञानिक पक्ष, यो पक्षहरू छन्। यो स्वास्थ्य जनसङ्ख्या वातावरण शिक्षा मानव जीवनका निजी पक्षसँग अन्तरसम्मति छन्। यो सबै पक्षहरू एक आपसमा के छन् त अन्तरसम्मति छन् विद्यार्थी भाइ बहिनीहरूलाई। यो चार मैले यहाँ देखाएँ, अब तल एकपल्ट सर एकपल्ट हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षा मानव जीवनका न्यूनी पक्षहरूसँग अन्तर सम्बन्धित छन्। एकपल्ट सर लेख्नुहोस् त नोट कपीमा टिप्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू र एकचोटि सर र यो पढ्नुहोस् त यहाँ के लेखा रहेछ। भौतिक पक्षको अन्य पक्षसँगको सम्बन्ध हेर्नुभयो विद्यार्थी भाइ बहिनीहरू,
त्यस्तै खमा जगी पक्षको अन्य पक्षसँग सम्बन्ध त्यस्तै सामाजिक तथा सांस्कृतिक पक्षको अन्य पक्षसँगको सम्बन्ध त्यस्तै खमा आर्थिक पक्षको अन्य पक्षसँगको सम्बन्ध नमा विज्ञान तथा प्रविधि पक्षको अन्य पक्षसँगको सम्बन्ध च राजनीति पक्षको अन्य पक्षसँगको सम्बन्ध वास्तवमा छ मनोवैज्ञानिक पक्षको अन्य पक्षसँगको सम्बन्ध विद्यार्थी भाइबहिनीहरू अब तपाईँहरूलाई म आज यो सबै हामीले आज गर्न भ्याउँदैन होला तपाईँहरूलाई म यो क र ख कति भ्याइन्छ आज कमा यो भौतिक पक्षको अन्य पक्षसँगको सम्बन्ध अब विद्यार्थी भाइबहिनीहरू भौतिक पक्षको अन्य पक्षको सम्बन्ध भन्नाले भौतिक पक्षलाई हामीले दुई किसिममा राखेका छौँ राख्छौँ एउटा प्राकृतिक भौतिक पक्ष एउटा मानव निर्मित भौतिक पक्ष विद्यार्थी भाइबहिनीहरू प्राकृतिक भौतिक पक्ष भनेको प्रकृतिले सृजना गरेका पक्षहरू जस्तै हावा पानी ढुङ्गा माटो खनिज पहाड पर्वत यी चाहिँ के हो त प्राकृतिक भौतिक पक्षहरू प्रकृतिद्वारा सृजना भएका पक्षहरू भए विद्यार्थी भाइबहिनीहरू त्यस्तै मानव निर्मित भौतिक पक्षहरू मानिसले निर्माण गरेका विभिन्न किसिमका पुलपुलिसाहरू मठ मन्दिरहरू घरहरू भवनहरू त्यस्तै विभिन्न किसिमको उद्योग धन्दा कल कारखानाहरू यी मानव निर्मित भौतिक पक्षहरू मानिसले यस्ता भौतिक विकासहरू गरेका हुन्छन् त्यो भौतिक विकासबाट मानिसले विभिन्न किसिमका सेवा सुविधाका वस्तुहरू प्राप्त गरेको हुन्छ जुन ठाउँमा भौतिक संरचनाहरूको राम्रोसँग विकास भएको हुन्छ त्यो ठाउँमा रोजगारीको अवसरहरू पनि राम्रो सिर्जना हुन्छ रोजगारी अवसरहरू धेरै हुन्छ भाइ बहिनीहरू त रोजगारीको अवसर बढी भएको ठाउँमा मानिसको जनघनत्व अथवा मानिसको चाह पनि बढी हुन्छ विद्यार्थी भाइ बहिनीहरू जस्तै भाइ बहिनीहरू एउटा उदाहरण लिन सक्छौँ हामी उदाहरण लिन सक्छौँ जस्तै हिमाली प्रदेश पहाडी प्रदेश तराई प्रदेश भनिन्छ भाइ बहिनीहरू हिमाली प्रदेशमा नेपालको कुल भूभागमध्ये करिब 35% भूभाग हिमाली प्रदेशमा पर्छ र त्यहाँ जम्मा करिब नेपाल कुल जनसङ्ख्यामध्ये जम्मा करिब 7% मानिस बसोबास गर्छ 35% भूभाग ओगटेको हिमाली प्रदेशमा नेपालको कुल जनसङ्ख्यामध्ये 7% मानिस बसोबास गर्छन् करिब तराईमा 23% भूभाग तराईले क्षेत्रले ओगटेको छ त्यहाँ 50% बढी आधा भन्दा नेपाल कुल जनसङ्ख्यामध्ये आधाभन्दा बढी मानिस तराई प्रदेश बसोबास गर्छन् र हिमाली प्रदेशमा 35% मध्ये भूभागमध्ये जम्मा 2% भूभागमा खेतीयोगी जमिन छ 2% भूभाग मात्र खेतीयोगी जमिन छ त्यहाँ पनि खेती राम्रो हुँदैन तर तराई प्रशस्त उर्वर भूमि छ भनिन्छ नि तराई त नेपालको अन्नको भण्डार पनि भनिन्छ त्यसैले 35% भूभाग भएको ठाउँमा जम्मा 7% मानिस बसोबास गरेका छन् 23% भूभागको भाग ठाउँमा जम्मा नेपालको कुल आधाभन्दा बढी जनसङ्ख्या बसोबास गरेका छन् यसले के देखायो भने जहाँ भौतिक संरचनाहरू राम्रो छ मानिसले निर्माण गरेको छ जहाँ उर्वर भूमिहरू राम्रो छ त्यहाँ मानिसको चाप बढी हुँदो रहेछ जहाँ त्यो भौतिक संरचनाहरूको विकास चाहिँ कम भएको छ त्यो ठाउँमा मानिसको चाप पनि कम हुँदो रहेछ भन्ने कुरो यसले प्रश्न पारेको छ विद्यार्थी भाइ बहिनीहरू त मानिसको मानिसले निर्माण गरेका भौतिक संरचनाको गुणस्तर राम्रो भएमा मानिसको स्वास्थ्यमा पनि त्यसले सकारात्मक प्रभाव पार्छ भौतिक संरचनाको निर्माण कार्य राम्रो भएको छ अथवा त्यसको गुणस्तर राम्रो छ भने त्यहाँबाट प्राप्त हुने वस्तुहरू पनि मान्छेले राम्रोसँग प्राप्त गर्न पाउँछन् र त्यसले मानिसको स्वास्थ्यलाई पनि अनुकूल प्रभाव पार्छ जहाँ भौतिक संरचनाको अवस्था राम्रो छैन त्यहाँ प्राप्त गर्ने मानिसले प्राप्त गर्ने चिजहरू पनि स्वस्थ रूपमा प्राप्त गर्न सक्दैन र जति भौतिक संरचनाको विकास राम्रो भएको हुन्छ त्यो ठाउँमा जनघनत्व बढी हुन्छ र मान्छेले
रोजगारी अवसर पनि राम्रो पाउँछन् र मान्छेले प्राप्त गर्ने वस्तुहरू पनि स्वस्थ र गुणस्तरीय प्राप्त गर्न सक्छन् विद्यार्थी भाइबहिनीहरू त्यसैले यो भौतिक पक्ष चाहिँ स्वास्थ्य जनसंख्या र वातावरणको वातावरण चाहिँ तीनवटै पक्षसँग चाहिँ एकदम अन्तर्सम्बन्धी छन् भन्यो त्यस्तै विद्यार्थी भाइबहिनीहरू अब म तपाईँहरूलाई यो भौतिक पक्षको बारेमा मैले भने अब जैविक पक्षको अन्य पक्षहरूको सम्बन्धको बारेमा भन्दैछु भाइ बहिनीहरू अब जैविक पक्ष स्वास्थ्य जनसङ्ख्याका विभिन्न पक्षहरू वातावरणका जैविक पक्षहरूसँग सम्बन्धित हुन्छन् विद्यार्थी भाइ बहिनीहरू मानिसलाई आवश्यक पर्ने जति पनि खाद्यान्नहरू छन् अन्न अनाजहरू छन् जस्तै धान गहुँ मकै कोदो फापर त्यस्तै विभिन्न किसिमका गेडागुडीहरू भटमास चना लगायतका विभिन्न किसिमका गेडागुडीहरू छन् त्यस्तै विभिन्न किसिमका सागसब्जीहरू त्यस्तै विभिन्न किसिमका अन्य आलु पिनालु तरुल यस्ताहरू छन् यो सबै वातावरणबाट प्राप्त हुने जैविक पक्षहरू विद्यार्थी भाइ बहिनीहरू तपाईँ हामीले दैनिक रूपमा उपयोग गरिराखेका छौँ यी वस्तुहरू कुनै न कुनै वस्तुहरू हामीले दैनिक रूपमा उपयोग हामीले गरिराखेका छौँ यो सबै हामीलाई यो वातावरणका जैविक पक्षबाट प्राप्त भइराखेका छ भाइ बहिनीहरू त यो वस्तुहरू पनि भौगोलिक बनौट अनुसार हावापानीमा फरक हुन्छ हावापानी अनुसार यस्ता जैविक वस्तुहरूको मा पनि फरक पाइन्छ त्यसैले हिमाली प्रदेशमा पाइने जैविक वस्तुहरू र तराई प्रदेशमा पाइने जैविक वस्तुहरूमा अन्तर भएको कारण पनि यही भौगोलिक बनावटले र हावापानीले कारणले हुन गएको भाइ बहिनीहरू जुन ठाउँमा प्रशस्त मात्रामा खेतीयोग्य जमिनहरू हुन्छ त्यहाँ प्रशस्त मात्रामा अन्नहरू उत्पादन हुन्छ कृषि उत्पादन प्रशस्त मात्रामा बढी हुन्छ भाइ बहिनीहरू कृषि उत्पादन प्रशस्त बढी हुने ठाउँमा पशुपालन व्यवसायहरू पनि प्रशस्त फस्टाउँछ भाइ बहिनीहरू भन्नुहोस् त पशुपालन व्यवसाय भन्नाले के पर्छ गाई भैँसी बाख्रा कुखुरा हाँस बङ्गुर यी ठिक भन्नु भाइ बहिनीहरूले यो पशुपालन व्यवसाय हो किनकि पशुपालन व्यवसायलाई कृषि उत्पादन बढी जहाँ कृषि उत्पादन राम्रो हुन्छ पशुपालन व्यवसाय चाहिने विभिन्न घाँस परालहरू र अन्नहरू त्यहाँबाट प्राप्त हुन्छ र पशुपालन व्यवसाय पनि राम्रो फस्टाउँछ र कृषि उत्पादन राम्रो भयो भने मान्छेको आर्थिक अवस्था पनि राम्रो हुन्छ मान्छेको आर्थिक अवस्था राम्रो भयो उसको आर्थिक स्तर पनि राम्रो भयो भने उसले आफूलाई चाहिने हरेक किसिमका आवश्यकताको वस्तुहरू पनि परिपूर्ति गर्न सक्छ उसले स्वस्थ किसिमको खानेकुराहरू प्राप्त गर्न सक्छ जसले गर्दा उसको स्वास्थ्यलाई पनि अनुकूल प्रभाव पर्छ किनकि खाना मान्छेको पहिलो आवश्यकता हो राम्रो स्तरीय खाना मान्छेले प्राप्त गरे भने उसको शरीर निरोगी हुन्छ सक्षम हुन्छ बलियो हुन्छ अहिले यो कोरोना कहरमा स्वास्थ्य मन्त्रालय पनि एउटा विज्ञप्ति हामीलाई दिइराखेको छ किनकि हाम्रो शरीरमा रोगसँग गतिरोध गर्ने क्षमता राम्रो भयो भने रोगले हमेसी हामीलाई आक्रमण गरिहाल्दैन रोग लागिहाले पनि हामीलाई त्यति क्षति पुर्याउँदैन त्यसैले पोसिलो खानेकुराहरू खानुहोस् प्रोटिनयुक्त खानेकुराहरू खानुहोस् भिटामिनयुक्त खानेकुराहरू खानुहोस् भनेर विज्ञप्ति गरिराखेको छ त्यसैले हामीले स्वस्थकारी खानेकुरा खान पायौँ भने हाम्रो शरीर तन्दुरुस्त हुन्छ हामीलाई कुनै पनि किसिमको रोग व्याधिहरू लाग्दैन हाम्रो स्वास्थ्यमा राम्रो सुधार हुन्छ त्यसैले यो स्वास्थ्य जनसङ्ख्या र वातावरणका विभिन्न पक्षहरू यो जैविक पक्षहरूसँग पनि अन्तर्सम्बन्ध छ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू किताब अगाडि राख्नुभएको छ हेर्नुभएको छ एकपल्ट किताब पनि सरेर हेर्नुहोला र आजलाई मैले यहाँभन्दा अगाडि बढाइन भोलि अर्को दिन यो अरू पाठहरू हामी विस्तार बढाउँला र विद्यार्थी भाइ बहिनीहरूलाई म होमवर्कको रूपमा यो तपाईँहरूले यो चार्ट छ यसरी तपाईँले एउटा आफ्नो कपीमा यो चार्टहरू बनाउनुहोस् र अब तपाईँले दुईवटा एउटा होमवर्क म दिन्छु यो स्वास्थ्य जनसङ्ख्या वातावरणका विभिन्न पक्षहरूमध्ये भौतिक पक्षको अन्य पक्षहरूको सम्बन्ध
जैविक पक्षको अन्य पक्षको सम्बन्धमा छोटो रूपमा तपाईँले आफ्नो कपीमा नोट गरेर ल्याउनु होला भन्दै पक्कै पनि यहाँले कति बुझ्न सक्नुभयो, कति हामीले बुझाउन सक्यौँ, अरू नबुझेका कुराहरू हामी कक्षा कोठामा फेरि छलफल गर्नेछौँ भन्दै यो होमवर्कहरू तपाईँहरूले गर्नुहोला भन्दै आजको क्लास म यहीँ अन्त्य गर्छु। हस् धन्यवाद, नमस्कार।